नमस्कार सबैमा गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम साधुवाद। सजनवृन्द, सधैँ हजुरहरूको माझमा केही न केही लिएर आइरहेको छु। आउने क्रम जारी छ। हजुरहरूले मन पराई पनि दिनुभएको छ, त्यसको लागि हृदयदेखि साधुवाद अर्पण गर्न चाहन्छु। समाधान भक्त सज्जन, हामीले भविष्यवाणी वा महिनाको विषयमा, राशिको विषयमा इत्यादि विषयमा धेरै भिडियोहरू हालिरहेका हुन्छौँ। प्राय तिनै विषयहरूलाई जोडेर हामीले बनाइरहेको हुन्छौँ। तर आज भने अत्यन्तै जान्नुपर्ने, अत्यन्तै बुझ्नुपर्ने एउटा विषय लिएर हजुरहरूको माझ उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र यो जीवनमा अत्यन्तै प्रभावकारी छ, अत्यन्तै जरुरी छ, अत्यन्तै आवश्यक छ, बुझ्नै पर्छ, जान्नै पर्छ। हजुरहरूले यस्तो यदि मैले भनेअनुसारको केही समस्या छ भने त्यसको समाधान पनि खोज्नुपर्छ। विशेष गरेर विवाह गर्नको लागि हजुरहरू जोडी मिलाउँदै हुनुहुन्छ या घर परिवारबाट जोडी खोज्ने क्रम छ अथवा माया प्रेममा हुनुहुन्छ, अब घरबाट कुण्डली मिलाएर चाहिँ विवाह गर्ने भनेर भन्दै हुनुहुन्छ, या भनौँ विवाह गरिसक्नु भएको छ। त त्यो अवस्थामा तपाईको विवाह सफल हुन्छ हुँदैन, या तपाईको विवाहमा भोलिको दिनमा ठुला समस्या पो आउने हुन् कि केटा वा केटी मध्ये कसैको मृत्यु नै पो हुने हो कि विवाह पश्चातमा, इत्यादिको घटनाहरू धेरै हुन्छन् हैन। मैले स्वयंले भविष्यवाणी गरेको धेरै यस्तो घटनाहरू छ जो चाहिँ मैले नगर्नु भनेको विवाह गर्नाले धेरैको चाहिँ नि भनौँ न हानि भएको त्यो अनुभव पनि छ। त्यो अनुभवले पनि र शास्त्रको आधारमा पनि म हजुरहरूलाई एउटा विषय उजागर गर्दैछु आज। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिदिनुस् र चाहिँ नि मन परेको खण्डमा यो भिडियोलाई अत्याधिक धेरै सेयर गरेर साथीभाइहरू आफन्तहरूसम्म पनि पुर्याइदिनु होला है। लागौँ भिडियोको विषयवस्तुतर्फ। साथीहरू, आज म तपाईहरुलाई नाडी दोषसँग सम्बन्धित विषय लिएर चाहिँ भिडियो बनाउँदैछु। र नाडी दोष के हो र कतिवटा नाडी हुन्छ र कुन नाडीको दोषका कारणले कस्तो फल मिल्छ भन्ने अवस्था यहाँनिर चाहिँ आउँदैछ, अथवा त्यो नाडीले कतिसम्म असर पार्न सक्छ भनेर देखिएको छ। अब नाडी दोषको विषयमा सबैभन्दा पहिला जानौँ। हजुर कुण्डली देखाउन जानुहुन्छ गुरुकोमा, ज्योतिषीहरूले भन्नुहुन्छ आद्य नाडी छ, मध्य नाडी छ, अन्त्य नाडी छ। यो तीनवटा नाडी हुन्छन्, त्यो चिनामा लेखिएको हुन्छ हजुरको हैन। त यो नाडी दोष यदि भयो भने, जस्तै आद्य नाडीले आद्य नाडीसँग विवाह गर्नु हुँदैन, एउटा नाडी आद्य भयो। मध्य नाडीले मध्य नाडीसँग विवाह गर्नु हुँदैन, दुईटा नाडी हो भयो, दोस्रो नाडी भयो। तेस्रो नाडी अन्त्य नाडी, अन्त्यले अन्त्यसँग विवाह गर्नु हुँदैन। यसलाई 20 नाडी पनि भनिन्छ हैन। त अब आद्य मध्य र अन्त्यको प्रभाव के त? सर्वप्रथम त नाडी लाग्यो भने विवाह नगर्नुस् है। नाडी लाग्यो भने तपाईहरु विवाह नगर्नुस्। नाडी दोष परेको छ, नाडी जुधेको छ भने त्यो अवस्थामा वैवाहिक जीवनमा नगाँसिएको शुभ हुन्छ। सर्वप्रथम यदि हुँदैन, हामी गाँसिनै पर्छ भने अथवा नगाँसी सक्दैनौं भनेर तपाईको चाहिँ नि लाग्छ भने एकचोटी राम्रोसँगले ज्योतिषीलाई फेरि देखाउनुस्। किनभने कस्तो अवस्थामा नाडी दोष चाहिँ नि नष्ट हुन्छ भनेदेखि, जस्तै रज्जुकुट अनुकूल छ भने, अब यो ज्योतिषीले बुझ्नुहुन्छ भाषामा, ज्योतिषीलाई सोध्नु होला। राशिकुट शुभ छ भने हैन, दुवैका राशि स्वामी एउटै छ भने, जस्तै केटा वृष राशि भयो, केटी तुला राशि भइन्, दुईटैको राशि स्वामी शुक्र, यदि यस्तो अवस्था छ भने अथवा दुवै राशिमा यो चाहिँ मैत्री छ भने, एउटै राशिका दुईजना परेका छन् भने, यस्तो अवस्थामा नाडी दोषले त्यति धेरै दुःख हजुरहरूलाई दिँदैन। त्यो अवस्थामा साधारण नाडीको दोष चाहिँ कटाउनु पर्छ। कटाएर विवाह गरेको खण्डमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। तर यदि त्यस्तो केही पनि छैन, हजुरहरूको विवाह हुने कन्फर्म भयो, नाडी दोष छ भने चाहिँ सकेसम्म नगर्नुस्। अब गरेमा के हुन्छ त है, पहिलातिर लागौं आद्य नाडीतिर है। आद्य नाडी तपाईको पहिलो नाडी हो आद्य नाडी। आद्य नाडीमा यदि तपाईहरुको जुधेको छ, आद्य नाडी लागेको छ र यो नाडीवालाहरूले विवाह गर्नु भएको छ भनेदेखि
आद्य नाडीका व्यक्तिहरूमा विशेष गरेर घर परिवारलाई असर गर्छ। हजुरहरूले विवाह गर्नुभयो भने घरमा आमा बुबा, दाजुभाइ, दिदी बहिनी वा परिवारका सदस्य या श्रीमान श्रीमती दुवैजनालाई स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ सम्बन्धमा खटपट र सम्बन्ध विच्छेदसम्मको अवस्था आद्य नाडीले ल्याइदिने गर्छ है। अब आद्य नाडीको यदि लागिहाल्यो दोष निवारण कसरी गर्ने त भन्दाखेरि तपाईले यसको विधिको उपाय अब गुरुहरू अनुसार फरक फरक हुन सक्छन्। राम्रो गुरुहरू बुझेर नाडी दोषको बेलैमा उपचार गर्नु उत्तम हुन्छ। यदि हजुरहरू पनि प्रेममा हुनुहुन्छ, नयाँ जोडी हुनुहुन्छ भने कुण्डली हेरिहाल्नुस् नाडी लागेको छ कि छैन। दुईजनाकै चिना राख्नुस्, त्यहाँ नाडी भनेर लेखेको हुन्छ, नाडीमा मध्य मध्य लेखेको छ, आद्य आद्य लेखेको छ, अन्त्य अन्त्य लेखेको छ भने नाडी दोष लाग्यो। दुईजनाकै चिनामा एउटै नाडी छ भने नाडी दोष लाग्यो। र यदि एउटाकोमा आद्य छ एउटाकोमा मध्य छ अथवा एउटाकोमा आद्य छ एउटाकोमा अन्त्य छ अथवा फरक फरक छ भने चाहिँ नाडी दोष लागेन है। त्यस्तै गरेर दोस्रो नाडी मध्य नाडी। मध्य नाडीको प्रभावमा चाहिँ यहाँ के भन्छ त भन्दाखेरि यदि कुनै पनि जातकहरूको कुण्डली मिलान गर्दा विवाहको लागि नाडी दोष पर्यो, त्यो मध्येमा मध्य नाडी पर्यो भनेदेखि यस्ता व्यक्तिहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि मध्य नाडी एउटै छ भने यस्तो अवस्थामा श्रीमानको मृत्युसम्म हुन सक्छ भन्छ है, अथवा पुरुषको मृत्युसम्म हुन सक्छ, ठुलो दुर्घटनामा पर्न सक्छ या भयंकर ठुलो संकटको आपतको चाहिँ मृत्यु तुल्य कष्ट भोग्नुपर्छ र जीवनमा दुःखको भोग गर्नुपर्छ मध्य नाडी भएमा। र यदि कुण्डली केटाको मजबुत छैन भने चाहिँ मृत्युसम्मको पनि फल भोग्नुपर्ने अवस्था आउँछ भनेर मध्य नाडीले बताइदियो। अब यसको लागि पनि हजुरहरूले गुरुहरूबाट सरसल्लाह लिएर राम्रोसँगले समाधान गर्नुस्। अलिकति थोरै यो कठिन छ नाडी दोष घटाउनको लागि चाहिँ यसमा नाग बनाएर विधिवत पूजा गरेर खोलामा बगाउने पद्धतिहरू हुन्छन्। अब ठाउँ अनुसार गुरुहरूले गर्नुहुन्छ हैन, आस्था हो, हजुरहरूले जसरी गर्न सक्नुहुन्छ, तर विधि विधान पुर्याएर जे शास्त्रमा छ त्यो गरेको उत्तम हुन्छ। अब त्यसै गरेर तेस्रो नाडी छ जो अन्त्य नाडी मानिन्छ। अन्त्य नाडी यदि दुईजनाकै वर वधु दुवैजनाको कुण्डलीमा अथवा केटाकेटी दुवैजनाको कुण्डलीमा, श्रीमान श्रीमती दुवैजनाको कुण्डलीमा अन्त्य नाडी छ भने यसले चाहिँ के गराउँछ त भन्दा जीवनभरि श्रीमतीलाई होस् वा श्रीमानलाई होस् रोगी बनाउने काम गर्छ हैन। अचानक चाहिँ नि स्वास्थ्यमा समस्या आउने, प्यारालाइसिसहरू अथवा ठुलो ठुलो स्वास्थ्यको जटिलताहरू भोग्नु पर्ने या यावत स्वास्थ्यमा चाहिँ ठुलो ठुलो उतार चढाव आउने, ठुल्ठुलो दीर्घ रोगहरू लाग्ने र अल्पायु योगसम्म निर्माण गरिदिने अवस्था अन्त्य नाडीले गरिदिन्छ भने परिवारका सदस्यहरूलाई पनि ठुलो हानि हुन्छ, धेरै ठुलो हानि हुन्छ है। जस्तै घरका सदस्यहरूको पनि कसैको अल्पायुमा मृत्यु हुन सक्ने इत्यादि घटनाहरू घटाइदिने सम्भावना प्रबल हुन्छ। विशेष गरेर यदि तपाईँ किनभने संस्कारको हिसाबले कुनै पनि केटाले घरमा लिएर आउने चलन भएकोले जब माइतीले छोरीलाई विवाह गरेर पठाउँछन् एक प्रकारले गोत्र परिवर्तन गरेर अब त हाम्रो कुलको पनि होइनस्, हाम्रो वंशको पनि होइनस्, त हाम्रो कुल खानदान केहीको होइनस् भनेर त्यो हिसाबले पठाइदिएका हुन्छन्। त यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यो केटी पूर्ण रूपमा केटाको कुलको भई, अब कुलमा चल्ने भई हैन। उसले दिएको पिण्ड उसले गरेको पूजा, उसले गरेको चाहिँ नि श्रद्धा अथवा उसले चढाएको पितृलाई चढाएको जल पितृले पाउने भए। त के भयो त भन्दा त्यो केटी विवाह गरेर आउने बित्तिकै के हुन्छ, केटीको सासू ससुरा केटाको बाउआमालाई ठुलो क्षति गराइदिन्छ यो नाडीको दोषको कारणले गर्दा। आर्थिक क्षति पनि भोग्नुपर्छ, शारीरिक क्षति पनि भोग्नुपर्छ, मानसिक क्षति पनि भोग्नुपर्छ, पारिवारिक क्षति पनि भोग्नुपर्छ, सबै क्षति यसले भोगाउँछ। त्यो कारणले यदि तपाईहरु विवाह गर्दै हुनुहुन्छ भने त्यसमा तपाईहरुले नाडी अत्यन्त महत्त्वपूर्ण कुरा हो। नाडी दोष तपाईहरुले विचार गर्नुपर्छ। साथमा विवाह गर्नको लागि अति उत्तम तपाईहरुले मांगलिक दोष हेर्नु पर्यो, मंगलको प्रभाव कस्तो छ। अब फेरि कस्तो हुन्छ भने मांगलिक हुँदैमा सबै मांगलिकको चाहिँ घरबार चाहिँ बिग्रिन्छ भनेर एउटा जुन भ्रम छ त्यो चाहिँ हजुरहरुले तोड्नु होला है। मांगलिक हुँदैमा घरबारै बिग्रिन्छ भन्ने चाहिँ होइन हो। केही हदसम्म खटपट मांगलिक मनका सफा पनि हुन्छन्, मांगलिक आफैमा राम्रो पनि हो। एक प्रकारले कवि हुन्छन् अथवा भनौं साहित्यिक हृदयका हुन्छन्, दयालु हुन्छन्, अलिक कामुक हुन्छन् इत्यादि हुन्छ। धेरै कुराहरू गुण पनि हुन्छ मांगलिकमा, राम्रो स्वभाव पनि हुन्छ र रिसा त हुन्छन् नै त्यसै पनि मांगलिक।
तर माङ्गलिक दोष भयो भन्दैमा सबै खराब हुन्छ भन्ने हुँदैन। जस्तै कुनै माङ्गलिकले चाहिँ आर्थिक क्षेत्र बिगार्ने काम गर्छ, कुनै माङ्गलिकले चाहिँ वैदेशिक क्षेत्र बिगार्ने काम गर्छ, कुनै माङ्गलिकले चाहिँ काममा रुकावट ल्याइदिन्छ, कुनै माङ्गलिकले घर गृहस्थी बिगार्ने काम गर्छ अथवा वैवाहिक जीवन तहस-नहस गर्छ, कुनै माङ्गलिकले चाहिँ जति गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाए पनि त्यो टिक्दै नटिक्ने बनाइदिन्छ। अब धेरै फलहरू हुन्छन्। दुर्घटना चोटपटक इत्यादिको भए पनि मङ्गलले ल्याइदिन्छ होइन। अल्पमृत्युसम्म माङ्गलिकले ल्याइदिन्छ। त्यो कारणले गर्दा जस्तै सपोज तपाईँकी श्रीमती माङ्गलिक हुनुहुन्छ, अष्टम माङ्गलिक हुनुहुन्छ, 8औं घरको माङ्गलिक होइन। अब केटाको कुण्डलीमा केटा माङ्गलिक छैन, केटाको कुण्डलीमा राहु अष्टम भावमा छ अथवा कुनै पनि पाप ग्रह गएर अष्टम भावमा बसेको छ, केन्द्रमा बृहस्पति छैन भने त्यो अवस्थामा श्रीमानको मृत्युसम्म हुन सक्छ त्यो केटीसँग जसले विवाह गर्छ त्यसको। त्यो कारणले माङ्गलिक आफैमा घातक पनि मानिन्छ होइन। यसमा विचार पुर्याउनु होला। र चाहिँ नि आफैमा पनि जस्तै अब गुणको आउँछ, जम्मा हाम्रो 36 गुण हुन्छन्। 36 गुण मध्येमा कम्तीमा 18 गुण मिल्नुपर्छ, 18 गुणभन्दा माथि मिल्नुपर्छ, 19, 20, 21, 22। र यदि 23, 24बाट उकालो लाग्यो भने त्यसलाई धेरै शुभ मानिन्छ, धेरै राम्रो मानिन्छ। र 28बाट उकालो लाग्यो भने त त्यो त नम्बर 1 मानिन्छ। गुण भनेको दुईजनाको सोच विचार, उनीहरूको चाहिँ नि हुन्छ नि हरेक कुराहरू, उनीहरूको व्यक्तिगत जीवनका कुराहरू, धेरै कुराहरू गुण होइन, स्वभाव मिल्नु हो त्यो चाहिँ। त्यो कारणले गर्दाखेरि स्वभाव मिलेमा पक्कै पनि सुख त मिल्छ नै होइन। दुवैजनाको कुनै पनि कुरामा मत भिन्नता भएन भने त 18 भन्दा मुनि गुण मिल्यो भने चाहिँ विवाह नगर्ने भनेर हजुरहरूले प्रश्न गर्नुहोला। यदि हजुरहरूको कुण्डलीमा शुक्रको अवस्था, दुवैजनाको श्रीमान श्रीमतीको शुक्रको अवस्था ठिक छ, हजुरहरूको कुण्डलीमा बृहस्पतिको अवस्था दुवैजनाको ठिक छ, लग्नमा छन् या कुनै शुभ स्थानमा बसेर शुभफल एकादश स्थानमा छन्, शुभ स्थानमा बसेर शुभफल दिइरहेछन्, चतुर्थ स्थानमा छन्, केन्द्रमा छन् भने त्यो अवस्थामा तपाईँको गुण कम मिले तापनि त्यसले खासै भने प्रभाव तपाईँहरूलाई पार्दैन। किनभने बृहस्पति जब कुण्डलीमा ठिक हुन्छ उनीहरूले सुधबुधले काम गरिहाल्छन् होइन। बृहस्पति भनेकै विद्या बुद्धि हो। त्यो कारणले गर्दा बृहस्पतिको अवस्था निहाल्न जरुरी छ। यदि बृहस्पति ठिक छन् भने गुण कम मिलेमा चाहिँ विवाह गर्ने हुँदैन भन्ने अवस्था चाहिँ हुँदैन। त्यसमा पनि राम्रो ज्योतिषीको सरसल्लाह हजुरहरूले लिनुपर्ने आवश्यक हुन्छ। त्यसै गरेर अब तपाईहरुको नक्षत्रको प्रभावले पनि जस्तै नाडीको दोषलाई निवारण गर्छ। मैले अघि नाडीको कुरा गरिरहेको थिएँ हैन। विशाखा अनुराधा धनिष्ठा रेवती हस्ता स्वाति आर्द्रा पूर्व भाद्रपद यी 8 नक्षत्रमा कुनै पनि नक्षत्र, यी 8 नक्षत्र मध्ये कुनै पनि नक्षत्रमा केटा र केटी दुवैजना जन्मिएका छन् भने हैन यस्तो अवस्थामा नाडी दोषको प्रभाव हुँदैन। फेरि पनि ध्यान दिनु होला है, जम्मा 8 वटा नक्षत्र छन्। जुन नक्षत्रमा यदि केटा र केटीको जन्म भएको छ भने दुवैजनाको यी 8 वटा मध्ये एउटा नक्षत्रमा जन्म भएको छ भने त्यो अवस्थामा नाडी दोषले दुःख दिँदैन। जस्तै विशाखा अनुराधा धनिष्ठा रेवती हस्ता स्वाति आर्द्रा पूर्व भाद्रपद यी 8 वटा नक्षत्रमा तपाईको जन्म भएको छ भने तपाईलाई नाडी दोषले दुःख दिँदैन। त्यसै गरेर नाडी दोषको यसमा के हुन्छ, परिहार हुन्छ, नाश हुन्छ हैन। अनि त्यसै गरेर तपाईको चाहिँ नि उत्तर भाद्रपद त्यसै गरेर चाहिँ नि रेवती रोहिणी विशाखा आर्द्रा श्रवण पुष्य मघा यी नक्षत्रहरूमा वर र कन्याको जन्मको नक्षत्र परेको छ भनेदेखि यसमा पनि नाडी दोष शान्त हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले राम्रोसँगले गुरुहरूसँग सल्लाह लिएर नठगिनु होला र चाहिँ नि तपाईले नाडी दोषको नाममा दुःख नपाउनु होला। अब के हुन्छ त, जस्तै सपोज उदाहरणको लागि तपाईको कुण्डलीमा मैले कतिपय देखिरहेको हुन्छु, धेरैजना आउनुहुन्छ जस्तै मङ्गल चतुर्थ भावमा अथवा लग्नमा छ हैन। मङ्गल लग्नमा छ, सिधा सिधी भनिदिनु भयो माङ्गलिक हो तपाई, ठीक हो। लग्नमा मङ्गल हुँदा वा 1 4 7 8 12 मा मङ्गल हुँदा माङ्गलिक हुन्छ। तर माङ्गलिक दोष भङ्गको अवस्था पनि हुन्छ। यदि तपाईले कुनै ज्योतिषीलाई जानुभयो माङ्गलिक दोष छ मेरो गुरु भन्नुभयो, हेर्नु पर्यो के गर्नु पर्यो कटाउनु पर्यो भन्नुभयो, गुरुले हेर्नुहुन्छ माङ्गलिक हो, लग्नमा मङ्गल छ अथवा चौथो 8औं भावमा मङ्गल छ, विशेष गरेर केन्द्रमा मङ्गल छ हैन। पहिलो र चौथो भावमा 7औं भावमा मङ्गल छ, त्यो अवस्थामा तपाई माङ्गलिक हुनुभयो। तर त्यहाँ के मिस्टेक भइदियो भन्नुहुन्छ भने लग्न मङ्गल उच्चको राशिमा या स्वराशिमा बसेका छन्। जस्तै मेष राशिमा बसेको छ, वृश्चिक राशिमा बसेको छ हैन। त्यो अवस्थामा के भयो त भन्दाखेरि स्वतः रूपमा माङ्गलिक दोष नष्ट भयो
अब तपाईँले माङ्गलिक दोष निवारण गर्नु हुँदैन। अब गर्नुभयो भने के हुन्छ त? गर्नुभयो भने तपाईँलाई रोगै लागेको छैन, तपाईँले औषधि खानुभयो, तपाईँलाई बिरामी नै हुनुहुन्न, तपाईँले जे पाए त्यो औषधि खानुभयो भने तपाईँलाई त्यसको साइड इफेक्ट त पक्का हुन्छ हो। त्यो कारणले गर्दा हुँदै नभएको दोष निवारण गरियो भने दुःख पाइन्छ र झन् घर गृहस्थी बिग्रिने सम्भावना बढेर जान्छ। त्यो कारणले बरु यदि तपाईँ मङ्गलले रुचक नामको पञ्चमहापुरुष राजयोग निर्माण गर्छ उच्च वा स्वराशिमा बस्दाखेरि केन्द्रमा मङ्गलबारको व्रत बसेर विशेष गरेर मङ्गल ग्रहको बीज मन्त्र जाप गर्ने र हनुमानजीको विशेष पूजा गर्ने अथवा गणेशजीको विशेष पूजा गर्ने, त्यो गर्यो भने झनै शुभ झनै राम्रो भएर तपाईँलाई लिएर जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरू कुण्डली देखाउँदा पनि अलिकति विचार गर्नु होला र चाहिँ नि गुरुहरूले माङ्गलिक दोष छ भनेर अब कस्तो गुरुले भन्दै हुनुहुन्छ विचार गरेर माङ्गलिक दोष घटाउँदै हुनुहुन्छ या नाडी दोष घटाउँदै हुनुहुन्छ भने पनि त्यही सेम चाहिँ एप्लाई हुन्छ। जस्तै तपाईँको नाडी दोष छ कुण्डलीमा तर तपाईँको स्वतः रूपमा नाडी दोष परिहार भएको छ, नाडी दोष नष्ट भएको छ। मैले अघि भनेका नक्षत्रहरूमा तपाईँ दुवैजनाको जन्म भएको छ या मैले भनेअनुसारले तपाईँको चाहिँ नि एउटै भनौँ न तपाईँको चाहिँ नि एउटै अवस्थामा जन्म भएको छ, तपाईँको चाहिँ नि रज्जुकुट अनुकूल छ, राशिकुट शुभ छ होइन, दुवैको राशि स्वामी एकै छन् अथवा दुवैजना एउटै राशिको हुनुहुन्छ भने त्यो अवस्थामा नाडी दोष घटाउनु हुँदैन। अब कटाइयो भने के हुन्छ? त्यसले विपरीत फल दिन्छ, दुःख दिन्छ। त्यो कारणले विचार गरेर बुद्धि पुर्याएर मात्र कुनै पनि काम गर्दाखेरि गर्नुभयो भने शुभ हुनेछ, राम्रो हुनेछ। साथीहरू कस्तो लाग्यो त आजको भिडियो? मैले पक्कै पनि हजुरहरूलाई अत्यन्तै जानकारीमूलक भिडियो आज लिएर आएको छु। दक्षिणा स्वरूप कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई ती सम्पूर्ण व्यक्तिहरूसम्म पुर्याइदिनु होला जसले कुण्डलीमा, ज्योतिष विज्ञानमा, ज्योतिष शास्त्रमा, अध्यात्ममा विश्वास गर्नुहुन्छ। उहाँहरू नखस्नुहोस्, उहाँहरू नझुकिनुहोस्, उहाँहरू चाहिँ नि कुनै पनि प्रकारले चाहिँ नि दुःख नपाउनुहोस्, त्यसको लागि सानो सहयोग सेयर गरेर गरिदिनु होला। अहिलेलाई भने हजुरहरूबाट म गुरु पुष्कर खतिवडा बिदा हुन्छु। नमस्ते, राधे राधे, शुभ समय।